नमस्ते, यहाँहरु सम्पूर्णलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा र नेपाल राष्ट्र बैंक सहायक द्वितीयको हामी रिटन एक्जामको तयारी गरिरहेका छौं। कम्प्युटर पढिरहेका छौं अहिले चाहिँ। र कम्प्युटरमा चाहिँ हामी कम्प्युटर अपरेटिङ सिस्टम पढ्ने छौं आजको यो भिडियोमा। त्यसभित्र पनि हामी के पढ्छौं भनेर अब डिटेलमा जानकारी लियौं। र यो चाहिँ हाम्रो सिलेबसको नम्बर 3 मा रहेको छ। सो बमोजिम हाम्रो पनि यहाँ नम्बर 3 मै रहेको छ। र कम्प्युटर अपरेटिङ सिस्टममा हामी DOS पढ्छौं, विन्डोज, लिनक्स र युनिक्स पढ्नेछौं र अन्य कुरालाई पनि समावेश गर्नेछौं है। अब फर्स्टमा हामी कम्प्युटर अपरेटिङ सिस्टमको बारेमा पढौं। के रहेको छ त यसमा चाहिँ भन्दा कम्प्युटर हार्डवेयरलाई चाहिँ नियन्त्रित व्यवस्थित गरी प्रयोगकर्ता मैत्री बनाउने सफ्टवेयरहरुको संकलनलाई के भनिन्छ? अपरेटिङ सिस्टम भनिन्छ। र यो कम्प्युटर सिस्टम सञ्चालन गर्ने आधार हो र यसको चाहिँ सहयोग बिना कुनै पनि एप्लिकेसन सफ्टवेयरहरु के गर्न सञ्चालन गर्न सकिँदैन। र अब इनपुट तथा आउटपुट डिभाइस, त्यसपछि मेमोरी अलोकेसन जस्ता कार्यहरुको लागि चाहिँ अपरेटिङ सिस्टमले हार्डवेयर एन्ड सफ्टवेयरहरुको बीचमा मध्यस्थताको भूमिका निर्वाह गर्ने गर्छ। र अपरेटिङ सिस्टमको एप्लिकेसन कोडहरु चाहिँ अब सिधै हार्डवेयरले सञ्चालन गर्ने गरी व्यवस्थित पनि गरिएको हुन्छ। अब अपरेटिङ सिस्टमका प्रकारहरु चाहिँ के हुन सक्छन् त भन्दाखेरि एउटा रियल टाइम अपरेटिङ सिस्टम हुन्छ हैन, अनि मल्टी युजर अपरेटिङ सिस्टम, त्यसैगरी डिस्ट्रिब्युट अपरेटिङ सिस्टम लगायत अन्य धेरै प्रकारका अपरेटिङ सिस्टमहरु पनि हुन सक्छन्। र अब हामी पोइन्टमा हेर्छौं। यहाँ चाहिँ के रहेको छ भन्दा अपरेटिङ सिस्टम कम्प्युटर युजर एन्ड कम्प्युटर हार्डवेयरको बीचमा रहेर कम्प्युटरका आधारभूत कार्यहरु जस्तो के रहेको छ त आधारभूत कार्यहरु भन्दा प्रोसेस, मेमोरी, त्यसपछि फाइल, डिभाइस, सेक्युरिटी, डाटा जब, त्यसपछि डाटा म्यानेजमेन्ट रहेको छ, एडमिनिस्ट्रेसन, कन्ट्रोल, त्यसपछि सुपरभिजन र कोअर्डिनेसनसँग चाहिँ सम्बन्धित यीसँग सम्बन्धित क्रियाकलापहरु चाहिँ सञ्चालन गर्ने गर्छ। त्यसैगरी दोस्रो पोइन्टमा के छ भने यसले कम्प्युटरका हार्डवेयरहरुलाई कार्य सम्पादनमा सहयोग गर्ने, एकअर्कामा चाहिँ समन्वय गराउने र सञ्चार स्थापित गराउने कार्य पनि गर्दछ। त्यसैगरी अर्को पोइन्ट, कम्प्युटर खोल्दा सबैभन्दा सुरुमा र्यान्डम एक्सेस मेमोरी भनेको चाहिँ र्याम, यसको फुल फर्म चाहिँ के रहेछ त भन्दाखेरि र्यान्डम एक्सेस मेमोरी मा लोड हुने सफ्टवेयर नै यही हो जुन चाहिँ के हुन्छ कम्प्युटर बन्द हुँदा अन्त्यसम्म पनि र्याममा नै रहने गर्छ। र अर्को भनेको अपरेटिङ सिस्टमका उदाहरणहरुमा चाहिँ के रहेको छ भन्दा माइक्रोसफ्ट विन्डोज 10, लिनक्स, युनिक्स, त्यसपछि विस्ता etc चाहिँ त्यसमा पनि के चाहिँ लोकप्रिय मानिन्छ त अपरेटिङ सिस्टममा भन्दाखेरि माइक्रोसफ्ट विन्डोज चाहिँ सबैभन्दा लोकप्रिय अपरेटिङ सिस्टम अन्तर्गत पर्ने गर्दछ। र यो चाहिँ भयो अपरेटिङ सिस्टमको बारेमा जानकारी। अब यो जानकारी पछि हामीले अपरेटिङ सिस्टम के हो, के कार्यहरु पर्दछन् भनेर त जानिसकेका छौं। अब यसको विशेषता फिचर्सहरु चाहिँ के रहेको छ त यसबारे पनि जानिराखौं। अब यहाँ चाहिँ अपरेटिङ सिस्टमको विशेषताहरु रहेको छ, फिचर्स अफ अपरेटिङ सिस्टम। अब यसलाई पनि हामी पोइन्ट वाइज नै हेर्छौं। पहिलो पोइन्टमा रहेको छ यसले अब कम्प्युटरको प्राथमिक स्मरण भनेको चाहिँ प्राइमरी मेमोरीको व्यवस्थापन, एउटा व्यवस्थापन, त्यसपछि वितरण र पुनर्वितरण गर्ने कार्य पनि गर्दछ है। अर्को भनेको चाहिँ यसले कम्प्युटरको CPU लाई कार्य सम्पादनमा सहयोग गरी कार्य वितरण र बाँडफाँड गर्दछ भने यसले कम्प्युटरका हार्डवेयरहरु व्यवस्थापन र सञ्चार गरी कार्य प्रभावकारिता र कार्यदक्षता अभिवृद्धि गर्नमा पनि मद्दत गर्ने गर्दछ। यो पनि एउटा अपरेटिङ सिस्टमको विशेषता हो। अर्को विशेषता भनेको चाहिँ कम्प्युटरको सेकेन्डरी स्टोरेजमा रहेका फाइल अथवा फोल्डरहरुको स्थानहरु व्यवस्थापन गरी साधन र स्रोतको बाँडफाँड गर्ने गर्दछ। र कार्य सम्पादनमा लाग्ने समय, त्यसपछि साधनको अभिलेख राखी प्रयोगकर्ताहरुलाई जानकारी गराउँछ भने यसले कार्य सम्पादनको क्रममा भएका वा हुन सक्ने गल्तीहरुलाई पत्ता लगाएर चाहिँ समाधानमा सहयोग गर्ने गर्दछ है। त्यसैगरी अर्को भनेको चाहिँ यसले कम्प्युटर प्रणालीमा रहेका विविध सफ्टवेयरहरु बीचमा चाहिँ समन्वयकारी भूमिका पनि निर्वाह गर्ने गर्दछ। यो चाहिँ के भयो अपरेटिङ सिस्टमको विशेषताहरु भयो। र यो त भयो अपरेटिङ सिस्टमको विशेषताहरु है। अब चाहिँ हामी प्रोसेसिङको
आधारमा अपरेटिङ सिस्टमको वर्गीकरणहरू के रहेको छ त है त यसमा कुरा गरौँ। मैले अघि नै पनि जानकारी त गराइसकेकी छु। अब यहाँ 6 वटा उल्लेख गरेकी छु मैले। अब यसमा चाहिँ नम्बर 1 मा के रहेको छ त प्रोसेसिङको आधारमा अपरेटिङ सिस्टम भन्दाखेरि पहिलो नम्बरमा छ मल्टी प्रोग्रामिङ अपरेटिङ सिस्टम एउटा, अर्को भनेको मल्टी प्रोसेसिङ अपरेटिङ सिस्टम, अनि 3 मा भनेको टाइम सेयरिङ सिस्टम, 4 मा भनेको मल्टी थ्रेडिङ अपरेटिङ सिस्टम, 5 मा अनलाइन प्रोसेसिङ अपरेटिङ सिस्टम र 6 मा भनेको चाहिँ रियल टाइम प्रोसेसिङ अपरेटिङ सिस्टम रहेको छ। यो चाहिँ के को आधारमा हो त भन्दा प्रोसेसिङको आधारमा। अब यस अन्तर्गत पनि हामी फर्स्टमा चाहिँ नम्बर 1 को छ नि मल्टी प्रोग्रामिङ अपरेटिङ सिस्टम, यसको बारेमा थोरै बुझौँ है। अब यो चाहिँ एक प्रकारको के एउटा कस्तो प्रकारको अपरेटिङ सिस्टम हो भन्दाखेरि बहुप्रयोगकर्ताको लागि चाहिँ पहुँच स्थापित गर्ने वातावरण तयार गर्ने सफ्टवेयर हो। र बहुप्रयोगकर्ताको पहुँच भन्नाले चाहिँ अब 2 वा सो भन्दा बढी कम्प्युटरहरूको मोनिटरलाई चाहिँ सीपीयूमा जोडेर कम्प्युटर चलाउनु भन्ने बुझिन्छ। र यसरी एक भन्दा बढी प्रयोगकर्ताले एकै समयमा एउटै सीपीयूबाट चाहिँ कम्प्युटर चलाउन पहुँच दिने अपरेटिङ सिस्टम नै कस्तो कुन अपरेटिङ सिस्टम हो भन्दाखेरि मल्टी प्रोग्रामिङ अपरेटिङ सिस्टम हो। अब दोस्रो नम्बरमा छ मल्टी प्रोसेसिङ अपरेटिङ सिस्टम। अब मल्टी प्रोसेसिङ अपरेटिङ सिस्टम भनेको चाहिँ एक प्रकारको अपरेटिङ सिस्टमले 2 अथवा सो भन्दा बढी सीपीयूलाई जोडेर समन्वयात्मक ढङ्गबाट चाहिँ कम्प्युटर प्रणाली चलाउँदछ। अब यसले 2 वा सो भन्दा बढी सीपीयूलाई चाहिँ जोडेर शक्तिशाली कम्प्युटर प्रणाली बनाउनमा पनि मद्दत गर्छ। र यस प्रकारको अपरेटिङ सिस्टमले सुपर कम्प्युटर वा सर्भर वा यस्तै शक्तिशाली कम्प्युटर प्रणालीहरू बनाउनमा चाहिँ सहयोग गर्छ मल्टी प्रोसेसिङ अपरेटिङ सिस्टमले। अब अर्को भनेको 3 मा छ टाइम सेयरिङ सिस्टम। अब यस प्रकारको अपरेटिङ सिस्टमले चाहिँ मल्टी प्रोग्रामिङ अपरेटिङ सिस्टम जस्तै काम गर्छ है, जस्तै एकै समयमा 2 वा सो भन्दा बढी कम्प्युटर प्रोग्रामलाई चलाउँदछ। अनि यसले चाहिँ बहु प्रोग्रामलाई एकै समयमा चलाएर समय बचत गर्ने भएकोले यसलाई चाहिँ टाइम सेयरिङ सिस्टम भनिएको हो। त्यसैगरी नम्बर 4 मा मल्टी थ्रेडिङ अपरेटिङ सिस्टम छ। अब यस प्रकारको अपरेटिङ सिस्टमले चाहिँ प्रशोधन गर्नुपर्ने कार्यलाई चाहिँ साना भागमा विभाजन गर्ने गर्छ र सोही मुताबिक प्रशोधन गर्ने गर्छ। र यस प्रकारका साना भागलाई यसको मुख्य विशेषता मानिन्छ। यो भयो मल्टी थ्रेडिङ अपरेटिङ सिस्टम। अर्को भनेको अनलाइन प्रोसेसिङ अपरेटिङ सिस्टम रहेको छ। अब यस प्रकारको अपरेटिङ सिस्टममा चाहिँ के हुन्छ भन्दा प्रयोगकर्ताले इनपुट डिभाइसबाट डाटाहरू पठाएपछि तत्काल प्रशोधन क्रिया सुरु हुन्छ। र यस प्रकारको अब कार्य सम्पादनमा प्रशोधन भइरहेको समयमा पनि प्रयोगकर्ताले चाहिँ डाटाहरू पठाउन सक्दछ कुनमा अनलाइन प्रोसेसिङ अपरेटिङ सिस्टममा। अब 6 नम्बरमा छ रियल टाइम प्रोसेसिङ अपरेटिङ सिस्टम छ। अब यस प्रकारको अपरेटिङ सिस्टमले चाहिँ अनलाइन प्रोसेसिङ अपरेटिङ सिस्टम है त जस्तै यो 5 नम्बरको अपरेटिङ सिस्टमले जस्तै काम गर्दछ र सोही मुताबिक के हुन्छ त भन्दाखेरि प्रयोगकर्ताले डाटा पठाएको समयमा नै प्रशोधन गर्ने गर्दछ। र यसले चाहिँ अब डाटा प्राप्त गर्न साथ प्रशोधनका लागि तयार हुन्छ। त्यसकारण यसलाई चाहिँ के भनिन्छ रियल टाइम प्रोसेसिङ अपरेटिङ सिस्टम भनिन्छ। र यो चाहिँ भयो प्रोसेसिङको आधारमा अपरेटिङ सिस्टमलाई चाहिँ हामीले जम्मा 6 भागमा वर्गीकरण गरेर अध्ययन गरिसकेका छौँ। र यो त भयो कम्प्युटर अपरेटिङ सिस्टमको बारेमा हामीले केही जानकारी लिइसकेका छौँ। अब त्यसभित्रको हामी के पढ्छौँ नम्बर 1 मा मैले अलरेडी जानकारी गराइसकेकी छु र 1 मा चाहिँ हामी के पढ्छौँ भन्दाखेरि DOS भनेको चाहिँ डेस्क अपरेटिङ सिस्टमको बारेमा पढ्छौँ है। र अब यसमा चाहिँ के छ भने MS DOS को पूरा अर्थ अथवा पूर्ण रूप भनेको चाहिँ के हो भन्दाखेरि माइक्रोसफ्ट डेस्क अपरेटिङ सिस्टम हो है। यसको विकास भनेको सन् 1981 मा IBM कम्पनीले निर्माण गरेको पर्सनल कम्प्युटर प्रयोग गर्न माइक्रोसफ्ट कर्पोरेसनले गरेको हो। र यो अपरेटिङ सिस्टम माइक्रोसफ्टको पहिलो सिस्टम हो है, पहिलो सिस्टम हो यो। र यसको प्रमुख
प्रमुख भनेको चाहिँ कम्प्युटर हार्डवेयर र कम्प्युटर सफ्टवेयरका बीचमा सम्बन्ध स्थापना गर्नु, त्यसपछि प्रयोगकर्ताहरूलाई सञ्चारको पहुँचहरू स्थापना गर्नु तथा निर्देशनका आधारमा कम्प्युटर प्रणाली चलाउनु रहेको छ। त्यसैगरी दोस्रोमा छ DOS का के विशेषताहरू रहेको छ। यहाँ चाहिँ लिनक्स अपरेटिङ सिस्टमको विशेषता फिचर्सहरू के रहेको छ त भन्दा यसमा विभिन्न भाषाको प्रयोग गर्न मिल्ने विशेषता रहेको छ एउटा। अर्को भनेको एउटै कम्प्युटरमा 2 वा सो भन्दा बढी अपरेटिङ सिस्टमहरू पनि राख्न मिल्ने, यो पनि एउटा फिचर्स भयो DOS को। अनि कुनै पनि निर्देशन दिनको लागि चाहिँ कमान्डको प्रयोग गर्नुपर्ने अर्को फिचर्स। र अन्य विन्डोज भर्सनहरूमा भन्दा छिटो सञ्चालन हुने र एकल प्रयोगकर्ता सिंगल युजर्सले मात्र चलाउन मिल्ने कम्प्युटरको अपरेटिङ सिस्टम हो। यो चाहिँ DOS को फिचर्सहरू है। अब अर्को 2 नम्बरमा हामी विन्डोज पढ्छौँ है। विन्डोजमा चाहिँ के छ भने विन्डोजमा कम्प्युटर स्क्रिनमा देखिने 4 पाटे क्षेत्रलाई चाहिँ हामी के भन्छौँ त विन्डोज भन्छौँ है। र यो ग्राफिकल युजर इन्टरफेस GUI को फुल फर्म पनि कहिलेकाहीँ चाहिँ सोध्न सक्छ, त्यसैले याद गर्नु होला। GUI को फुल फर्म चाहिँ के हो भन्दाखेरि ग्राफिकल युजर इन्टरफेस हो र यो GUI को आधारमा चल्ने अपरेटिङ सिस्टम हो। अर्थात् विन्डोज एउटा यस्तो प्रोग्राम हो जसबाट विभिन्न सफ्टवेयरहरूलाई चाहिँ चलाउन सकिन्छ। यसमा युजरले इनपुट दिनको लागि किबोर्ड अथवा माउसको प्रयोग गर्न सकिन्छ है। र अर्को भनेको विन्डोजको सहायताले प्रोग्रामहरू चलाउन सकिने अनि विभिन्न प्रकारका कार्यहरू एकै पटकमा गर्न सकिने, त्यसैगरी एक भन्दा बढी प्रोग्रामहरू चलाउन मिल्ने, त्यसैगरी फाइल र फोल्डरहरू सजिलै व्यवस्थापन गर्न सकिने, एउटा प्रोग्रामबाट अर्को प्रोग्राममा सूचनाहरू पठाउन सकिने, त्यसैगरी माउस पोइन्टरको सहायताले कार्य गर्नको लागि चाहिँ प्रोग्राम आदिलाई आइकनको रूपमा देखाउने र कुनै पनि प्रोग्रामका कमान्डहरूलाई मेन्यु बार, टुल बार आदिको रूपमा देखाई जुनसुकै कार्यलाई पनि सरल बनाउन सहयोग गर्दछ विन्डोजले। र अर्को भनेको के छ विन्डोजका विभिन्न भर्सनहरू छन् है, जस्तो कि विन्डोज 3.1, विन्डोज 3.11, विन्डोज 98, विन्डोज 2000 र विन्डोज 2003 etc रहेको छ। र यो चाहिँ विन्डोजको बारेमा हामीले केही जानकारी लियौँ, केही थाहा पायौँ, यहाँबाट चाहिँ विन्डोजसम्म नै पढ्यौँ। अब यसपछि विन्डोज एक्सप्लोररको बारेमा पढौँ। यसमा चाहिँ के छ भने विन्डोज एक्सप्लोरर एउटा शक्तिशाली टुल हो जुन चाहिँ फाइल्सहरूमा र फोल्डरहरू म्यानेज गर्नको लागि चाहिँ प्रयोग गर्ने गरिन्छ। र यस टुलको सहयोगबाट चाहिँ कम्प्युटरभित्र रहेका सम्पूर्ण फाइल्स भयो होइन, फोल्डर अथवा सब फोल्डरहरू हेर्न र मिलाउन पनि सकिन्छ। त्यसैगरी आफ्नो मोबाइल वा फोल्डरहरू खोज्ने अनि पत्ता लगाउने, त्यसपछि हटाउने, नामहरू फेर्ने अनि नयाँ संरचनाहरू गर्ने लगायतका धेरै कामहरू चाहिँ गर्न सकिन्छ विन्डोज एक्सप्लोररबाट। र यो पनि भयो विन्डोज एक्सप्लोरर। अब यसपछि 3 नम्बरमा चाहिँ हामी पढ्छौँ लिनक्सको बारेमा। अब लिनक्स भनेको चाहिँ कस्तो हो भन्दा लिनक्स अपरेटिङ सिस्टम एक अत्याधुनिक अत्यन्त सुरक्षित अपरेटिङ सिस्टम हो। एउटा के हो त अत्याधुनिक, एक अत्याधुनिक र अर्को भनेको चाहिँ अत्यन्त सुरक्षित प्रकारको अपरेटिङ सिस्टम हो। र यस अपरेटिङ सिस्टमले चाहिँ अन्य जस्तै कम्प्युटरको सारा प्रशासन सम्हाल्छ है, व्यवस्थापन पनि गर्छ र साथै कम्प्युटर प्रणालीलाई प्रयोगकर्ता मैत्री बनाउनमा पनि मद्दत गर्ने गर्छ। र लिनक्स अपरेटिङ सिस्टम अब ब्याङ्क तथा वित्तीय संस्थाका आधुनिक ब्याङ्किङका उपकरणहरूमा पनि प्रयोग गरिन्छ। र विशेष गरी चाहिँ यो केमा प्रयोग गर्ने गरिन्छ भन्दाखेरि एटिएममा भयो, त्यसपछि कम्प्युटर सर्भरहरूमा चाहिँ अत्याधिक मात्रामा लिनक्सको प्रयोग भएको पाइन्छ र प्रयोग गर्ने गरिन्छ। र अर्को पोइन्टमा छ लिनक्स अपरेटिङ सिस्टम निशुल्क भनेको चाहिँ ओपन सोर्समा आधारित सफ्टवेयर हो है, यहाँ मय भएको छ, यो चाहिँ मा हो। र यो सफ्टवेयर चाहिँ युनिक्स सिस्टममा आधारित छ। केमा भन्दाखेरि युनिक्स सिस्टममा चाहिँ आधारित छ। यसलाई चाहिँ ल्यापटप भयो, त्यसपछि डेस्कटप भयो, नोटबुक भयो, मोबाइल र ट्याब्लेट जस्ता व्यक्तिगत कम्प्युटरहरू, त्यसपछि सुपर कम्प्युटर र सर्भर कम्प्युटरहरू आदि विशिष्ट कम्प्युटरहरूमा चाहिँ प्रयोग गर्ने गरिन्छ। र यसको निर्देशनको समूहलाई चाहिँ के भनिन्छ भन्दाखेरि लिनक्स कर्नेल भनिन्छ, जसको सहायताले कम्प्युटर प्रणाली निर्देशित हुन्छन्
र यसको विकासको सुरुवात चाहिँ कहिले भएको भन्दाखेरि सुरुवात 1960 को दशकमा भएको थियो के को लिनक्सको। र यसपछि अब कम्पोनेन्ट अफ लिनक्स पढ्छौं। अब यसमा चाहिँ के छ भन्दाखेरि यहाँ कुरा आएको छ नम्बर 1 मा कर्नेल छ। अब यो लिनक्सको चाहिँ मुख्य भाग हो। अपरेटिङ सिस्टमको सम्पूर्ण क्रियाकलापहरूको जिम्मेदार नै के हो त कर्नेल हो र यो चाहिँ अपरेटिङ सिस्टमको त्यो भाग हो जुन सबैभन्दा पहिले के हुन्छ लोड हुन्छ र मेन मेमोरीमा चाहिँ ट्रान्सफर हुन्छ। अर्को 2 मा छ सिस्टम लाइब्रेरी। यो लिनक्सको विशेष प्रोग्राम हो र यसको सहायताले एप्लिकेसन प्रोग्राम या त सिस्टम युटिलिटिजमा चाहिँ कर्नेलको विशेषतासम्म पुग्दछ। यसले अपरेटिङ सिस्टमको अधिकांश कार्यक्षमता लागू गर्दछ भने 3 मा चाहिँ सिस्टम युटिलिटी। सिस्टम युटिलिटी चाहिँ के हो त भन्दा यो विशेष कार्य गर्नका लागि चाहिँ जिम्मेदार हुन्छ। यो चाहिँ भयो कम्पोनेन्ट अफ लिनक्स। अब नम्बर 4 मा चाहिँ हामी युनक्सको बारेमा पढ्छौं। अब युनक्समा चाहिँ के छ भन्दाखेरि यो चाहिँ अपरेटिङ सिस्टम एक पुरानो सफ्टवेयरको रूपमा रहेको छ युनक्स है र यद्यपि यो अझै पनि लोकप्रिय नै छ र सबैभन्दा पहिले युनक्स सिस्टमको निर्माण चाहिँ 1970 को दशकमा एटीएसटी कम्पनीको बेल सिस्टमले चाहिँ गरेको थियो र एटीएसटी कम्पनीले चाहिँ अब 1990 को दशकमा यसको अधिकार बिक्री गरेर अर्को भनेको चाहिँ नोबल कम्पनीलाई दियो र जस्तै फेरि पनि पछि सान्टा क्रुज अपरेसन भनेको चाहिँ एससीओ लाई चाहिँ बिक्री गर्यो र हाल चाहिँ यो ओपन सोर्समा चाहिँ उपलब्ध छ। अर्को पोइन्ट छ युनक्स अपरेटिङ सिस्टम संसारभरका धेरै कम्प्युटरहरूमा प्रयोग भएको छ र यसको प्रयोग व्यक्तिगत कम्प्युटरमा भन्दा व्यावसायिक प्रयोजनका सुपर कम्प्युटर अथवा सर्भर कम्प्युटरहरूमा चाहिँ बढी भएको देखिन्छ र यसको विकास पश्चात लिनक्स अपरेटिङ सिस्टमको विकास भएको हो र हाल यी दुवै सिस्टमहरू ओपन सोर्समा चाहिँ निशुल्क रूपमा डाउनलोड गर्न सकिन्छ। यो भयो युनक्सको बारेमा जानकारी। अब युनक्सको चाहिँ के रहेको छ त कम्पोनेन्ट है यसमा पनि छ कर्नेल। यो युनक्सको अपरेटिङ सिस्टमको महत्त्वपूर्ण भाग हो। यो प्रोग्रामहरूको सङ्कलन हो जसले सिधै हार्डवेयरबाट सम्प्रेषण गर्दछ। एक सिस्टममा मात्र कर्नेल हुन्छ। अर्को नम्बर 2 सेल। यो चाहिँ युनक्सको अपरेटिङ सिस्टमको कमान्ड इन्टरप्रेटर हो र जसले चाहिँ प्रत्येक कम्प्युटर टर्मिनलमा चाहिँ सधैँ कार्य गर्दछ। यसले प्रयोगकर्ताको अनुरोधमा कमान्ड कार्यान्वयनका लागि चाहिँ के गर्छ कर्नेलसँग पारस्परिक एक आपसमा चाहिँ कार्य गर्ने गर्दछ। अर्को 3 मा युटिलिटिज। यो विकास उद्देश्यको लागि चाहिँ प्रयोग हुने प्रोग्राम हो भने अर्को 4 मा चाहिँ युजर एप्लिकेसन। यसमा युजरले बनाएको प्रोग्राम हो यो चाहिँ है। र आज हामीले चाहिँ के पढ्यौं भनेर एकचोटि फेरि रिभिजन गरौँ। नम्बर 3 को रहेको छ सिलेबसमा कम्प्युटर अपरेटिङ सिस्टम। त्यसमा हामी डिओएस विन्डोज लिनक्स युनक्स पढ्छौं भनेर अगाडि पनि पढिसकेका छौं र अब त्यसमा चाहिँ के पढेका थियौं त सुरुमा हामीले कम्प्युटर अपरेटिङ सिस्टमको बारेमा पढ्यौं, त्यसको पोइन्टहरु हेर्यौं है। त्यसपछि अपरेटिङ सिस्टमको फिचर्सहरु के रहेको थियो त्यो पनि पढिसकेका छौं अनि प्रोसेसिङको आधारमा अपरेटिङ सिस्टमलाई कति भागमा चाहिँ बाँडेर अध्ययन गर्न सकिन्छ ती के हुन् भनेर हामीले 6 वटा पढिसकेका छौं अपरेटिङ सिस्टमहरु। त्यसपछि डेस्क अपरेटिङ सिस्टम पढ्यौं। यसपछि हामीले 2 मा विन्डोज पढ्यौं। त्यसको लगत्तै विन्डोज एक्सप्लोरर पढ्यौं। त्यसपछि 3 मा हामीले लिनक्स पढ्यौं भने अर्को भनेको कम्पोनेन्ट्स अफ लिनक्स, त्यसपछि युनक्स र अर्को भनेको चाहिँ हामीले के पढेका थियौं त भन्दा कम्पोनेन्ट अफ युनक्स पढ्यौं है। र आजको भिडियोमा चाहिँ हामीले हाम्रो सिलेबसको नम्बर 3 को सम्पूर्ण विषयवस्तुलाई चाहिँ कभर गरेका छौं। र आजको भिडियो यति नै। अर्को भिडियोमा फेरि पनि तपाईसँग भेट हुनेछ। म अर्को टपिकमा भिडियो लिएर उपस्थित हुनेछु। तपाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्ते।